जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी निर्वाचन संवाद कार्यक्रममा छौँ। यो कार्यक्रम खास गरी स्थानीय सरकारको अब चुनाव हुँदैछ, निर्वाचन हुँदैछ। वैशाख 30 गते मतदाताहरू मत दिन आतुर हुनुहुन्छ र नेता कार्यकर्ताहरू र उम्मेदवारहरू गाउँघरमा भोट माग्दै हिँड्नु भएको अवस्था छ। विभिन्न प्रतिबद्धता दिँदै जनतासँग, नेपाली जनताको बिचमा गएर घर दैलो गर्दै भोट माग्दै हुनुहुन्छ उहाँहरू। किन उम्मेदवारी भयो भन्ने त्यो विषयलाई सन्दर्भ जोड्दै म आज एकजना उम्मेदवारलाई निम्ति आएको छु स्टुडियोमा। उहाँ हुनुहुन्छ भगत बहादुर नेपाली, बडैयाताल गाउँपालिकाका अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्ते। तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्थ्यो, एकाएक पोलिटिक्समा कसरी आउनुभयो त? धन्यवाद आशिष सर, यो महत्त्वपूर्ण प्रश्नका लागि। जसरी म मेरो यो समयलाई यो मेरो जुन युवा अवस्था छ अहिले, यसलाई निरन्तर मैले आफ्नो समय बढी त मैले सामाजिक सेवा र शिक्षा क्षेत्रमा मैले व्यतीत गरेँ। र जसरी चाहिँ 2074 सालको स्थानीय निर्वाचन भयो, स्थानीय तहको निर्वाचन पश्चात जसरी सिंहदरबारका अधिकार हाम्रो घर आँगनमा स्थानीय सरकार मार्फत पुरा हुने सपना हामीले देखेका थियौँ र त्यो सपना अनुरूप स्थानीय सरकारमा निर्वाचित हुँदै गर्दाका जनप्रतिनिधिहरूले विशेष गरेर सामाजिक विकास, सामाजिक रूपान्तरण, त्यहाँ स्थानीय आवश्यकता अनुसारको विकास र समग्र समुदायलाई र त्यो बडैयाताल गाउँपालिकालाई अगाडि बढाउनका लागि त्यहाँका जनप्रतिनिधिहरूले अपेक्षित रूपमा जुन हामीले अपेक्षा गरेका थियौँ र अपेक्षा गरे अनुरूपको परिवर्तन हुन सकेन। र म आफै पनि अलिकति शिक्षित युवा, जसमध्ये अहिले म 30 वर्षको हुँदै गर्दा त्यो समाजलाई, त्यो बडैयाताल गाउँपालिकालाई, मेरो स्थानीय तह बडैयाताल गाउँपालिका पर्छ, त्यो बडैयातालको जुन संरचना, भौतिक संरचनादेखि लिएर त्यहाँ रहेका सम्पूर्ण जनसमुदायको जीवनस्तर जुन रूपमा अगाडि जानुपर्ने थियो र भौतिक संरचना अगाडि बढ्नुपर्ने थियो, त्यो बढेको पाइएन। र अहिलेको 5 वर्षको अवधिमा कुनै पनि परिवर्तन हुन नसकिरहेको अवस्थामा म सामाजिक अभियन्ता पनि भएको हिसाबले यसपालि बडैयातालको मुहार फेर्नका लागि र बडैयातालमा सुशासन कायम गर्नका लागि र बडैयातालमा भ्रष्टाचार न्यूनीकरण गर्नका लागि मेरो उम्मेदवारी नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट दिएको छु। र मैले शिक्षा क्षेत्रलाई आफ्नो अभिन्न अङ्गका रूपमा लिएको छु। जसरी मैले आफूले सामाजिक विकास गर्नका लागि जुन मेरो यो जोस छ, जुन म आफूसँग भएको एउटा क्षमता छ र जुन योग्यता छ, मलाई लाग्छ यो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा यद्यपि त्यहाँका मतदाताहरूले मलाई अनुमोदन गर्नुभएको खण्डमा अब आउने स्थानीय तहको नेतृत्व गर्दै गर्दा म आउने 5 सालभित्रमा त्यो गाउँपालिकालाई कम्तीमा पनि नमुना गाउँपालिका बनाएर देखाउँछु। एउटा सुशासन मैत्री पालिका निर्माणका लागि मेरो अभ्यस्त, मेरो यो आफ्नो सिप, यो आफ्नो जुन क्षमता छ, म त्यसमा प्रयोग गर्न चाहन्छु। त्यसले गर्दाखेरि नै म राजनीतितर्फ अलि बढी उन्मुख भएर म त समाज सेवाका लागि मैले आफ्नो समय व्यतीत गर्न चाहन्छु। यो कारणको कारणले तपाईँ राजनीतिमा प्रवेश गर्नुभयो? एकदम आशिष सर। तपाईँलाई जनताले किन भोट दिने त? अब उम्मेदवार त हुनुभयो, तपाईँको पार्टीको गठबन्धन पनि छैन, देशभरि गठबन्धन छ तर पालिकामा चाहिँ गठबन्धन छैन, के हो त? साँच्चै पनि राम्रो कुरा उठान गर्नुभएको छ। मेरो जनताले किन मलाई भोट दिने त भन्दै गर्दा बडैयाताल आम
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बडैया तालको परिस्थिति समग्र रूपमा आकलन गरिसक्नु भएको छ। 74 सालमा अब त्यहाँ निर्वाचित हुनुभएका जनप्रतिनिधिहरू जो नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व भएको त्यो गाउँपालिका हो र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पनि 4वटा वडा र एमाले 5वटा वडा र समग्र गाउँपालिका कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको त्यो गाउँपालिका हो र अहिले त्यहाँ जुन सेकेन्ड ब्यालेन्समा रहनुपर्ने एउटा चाहिँ शक्ति पृथकीकरण हुनपर्ने हो त्यो भएन र उहाँहरूले चाहिँ आफ्नो एउटा मोनोपोली आफूलाई मन लाग्ने एउटा चाहिँ काम कारबाहीहरू मात्रै गर्नुभयो, जसका कारणले गर्दाखेरि त्यहाँ विकास भन्दा पनि त्यहाँको समाजको रूपान्तरण भन्दा पनि त्यहाँ अनियमितता भ्रष्टाचार होइन लगायत चाहिँ थुप्रै नराम्रा कुकृति मात्रै कामहरू भए, त्यो गाउँपालिकाको विकास हुन सकेन। अहिले म त्यहाँ मतदाताको माझ जाँदै गर्दा कतिपय धेरै पीडित आमा बुवा दाजुभाइहरूको कुरा म सुन्न पाउँछु। त्यहाँ स्वास्थ्यको समस्या त्यस्तै छ, कृषकहरूको समस्या त्यस्तै छ, बाटाघाटाका समस्याहरू त्यस्तै छ। त्यहाँ रहेको ठुलो एउटा चाहिँ बडैया ताल गाउँपालिका बडैया तालै छ, जुन तालको नामले त्यो बडैया ताल गाउँपालिका रहन गएको छ। प्राकृतिक जलाशय सिमसार क्षेत्र हो, त्यो पोखरीको संरक्षण र सम्वर्धन हुन नसकेका कारण र समग्र त्यहाँ बडैया ताल गाउँवासीलाई उहाँहरू जनप्रतिनिधि रहँदै गर्दा त्यो पालिकाको दुर्दशा देखेको हुनाले अहिले समग्र मतदाता चाहिँ म जाँदै गर्दा मत माग्न जाँदै गर्दा सबै मतदाता मेरो पक्षमा अहिले आइरहनु भएको छ। यो कारणले गर्दाखेरि पनि मतदाताहरूले मलाई मत दिने कुरामा म विश्वस्त छु। तपाईँले आरोप लगाइरहनु भएको छ कम्युनिस्ट पार्टी नै होइन भन्ने होइन नि त? नै, त्यस्तो होइन। यो फेरि मैले के हो भने कम्युनिस्ट पार्टीको नेतृत्व रहेको पालिका हो त्यो। मैले यो भन्दै गर्दाखेरि पार्टीलाई मैले दोष लगाउन खोजेको चाहिँ होइन, तर के हो भने पार्टीले टिकट दिएर जसरी चाहिँ जनप्रतिनिधि अनुमोदन भइसकेपछि त्यो पालिकालाई जुन रूपले समृद्ध र समुन्नत पालिका काम गर्न सक्नु भने मेरो आरोप मात्र के हो भने उम्मेदवार भएपछि मात्र यो आरोप हो कि त्योभन्दा पहिला पनि आरोप थियो? नै, यसमा तपाईँले बुझ्न सक्नुहुन्छ निरन्तर 2074 सालमा स्थानीय सरकार बनिसकेपछि स्थानीय सरकार त्यहाँ चाहिँ जब चाहिँ त्यहाँ चाहिँ सरकार सञ्चालन गर्न सुरु गर्नुभयो, बीचबीचमा जुन कुराहरू नगर्न पर्ने कुराहरू उहाँहरूले गर्दै गर्दा योजना छनौटका कुराहरू गर्दै गर्दा राम्रा काम गर्नुपर्छ भन्ने हामीले चाहिँ सुझाव दिँदै गर्दा पनि उहाँहरूले नगर्दाखेरि पनि हामीले चाहिँ निरन्तर त्यहाँ आवाज उठाइरहेका छौँ। सुकुम्बासीको सन्दर्भमा जो चाहिँ अव्यवस्थित बसोबास गरेर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ आफै मनोमान तरिकाले चाहिँ जानकारी बिना नै डोजर लगाएर त्यहाँ भत्काउने काम जस्ता कुकृति कामहरू गर्नुभयो, त्यसका विरुद्धमा हामीले आवाज उठाएका छौँ। त्यहाँ चाहिँ भएका अनियमितताका विषयमा अनुदान आफ्ना कार्यकर्तालाई जो लक्षित वर्ग छ, जो लक्षित समुदाय छ, त्यो समक्ष नपुगेर जसले पाउनै पर्ने एकदम आवश्यकता भएका व्यक्तिहरू छन् उनीहरूले नपाएर आफ्ना पार्टीका आफ्ना चाहिँ नजिकका घर परिवारलाई मात्रै दिएका कारणले गर्दा उहाँहरूमाथि हामीले निरन्तर खबरदारी र आवाज उठाइरहेको छौँ। नत्र यो भगत नेपाली अहिले आफ्नो पेसालाई छुट्टै राखेर यो सामाजिक क्षेत्रमा चाहिँ हात हाल्ने अवस्थामा पुग्थेन होला। यो आवश्यकता देखेर तपाईँले यो सब कारणले तपाईँले भोट दिन्छ? एकदमै मलाई विश्वास के छ भने बडैया ताल गाउँवासी जति पनि मतदाता हुनुहुन्छ बडैया तालको समग्र विकास गर्न सक्ने लायक उम्मेदवार भनेको अहिले भगत नेपाली हो, जसको पछि अहिले सम्पूर्ण मतदाता मेरो अवस्था अहिले हेर्नुभयो भने म त्यति धेरै ठुलो एकदम सम्पन्न परिवारको म व्यक्ति होइन, म साधारण परिवारको एउटा नागरिक हो। म त्यो बडैया तालमा रहेको नागरिक हो, त्यसले गर्दा पनि मेरो पक्षमा जनलहर त्यही हिसाबको छ, अलि त्यही हिसाबको आकर्षण बढ्दो छ। त्यसले गर्दाखेरि मलाई एउटा उत्साह के थपिएको छ भने सामाजिक सेवामा जुन उद्देश्य लिएर म त्यहाँ गइरहेको छु, बडैया ताल गाउँपालिकामा म प्रवेश गरिरहेको छु र नेपाली कङ्ग्रेसले जसरी विश्वास लागेर सीमान्तकृत समुदायबाट प्रतिनिधित्व गराउने जुन मुख्य उद्देश्य लिएर मलाई त्यहाँ प्रतिनिधित्व गराउने जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीलाई पुरा गर्न म सक्छु र समग्र मतदाताले त्यो आवश्यकता महसुस गर्नुभएको छ र त्यो माया स्नेह मैले पाइरहेको छु। आशिष सर,
तपाईँको एजेन्डा के त, मुख्य एजेन्डा के जनताले तपाईँलाई भोट दिने? नेता त थुप्रै भए, बाचा धेरै गर्छ नेताहरूले, निर्वाचनको समयमा यो गर्छु त्यो गर्छु, बाटो बनाइदिन्छु, घाटो बनाइदिन्छु, तर पछि देखिन्न, मतदाता घरमा देखिन्न। धेरै जनगुनासो छ जनताको। सक्षम नेतृत्व आउनुपर्छ, राम्रो आउनुपर्छ भन्छन्, पढे लेखेको हुनुपर्छ। त्यसमध्ये केही कुराहरूमा तपाईँ परिपक्व आफै भन्नुहुन्छ म शिक्षा क्षेत्रमा थिएँ, मैले पढे लेखेको हुनुहुन्छ, तर चाहिँ यो काम गर्छु, यो गर्छु त्यो गर्छु बाचा गर्ने नेताहरूको प्रवृत्ति छ त। तपाईँको एजेन्डा के लिएर जाँदै हुनु? जनताले तपाईँको कुरालाई कन्भिन्स हुने र तपाईँले नै मतदान गर्ने, किनभने जनताको अमूल्य मत हो त। हो, पक्कै पनि आशिष सरले राम्रो कुरा उठान गर्नुभएको छ। जनप्रतिनिधि हुँदै गर्दाखेरि धेरै किसिमका आश्वासनहरू अगाडिको स्थानीय तहको निर्वाचनमा पनि दिनुभयो र अहिले म पनि मतदाता कहाँ जाँदै गर्दाखेरि मैले अनावश्यक धेरै प्रतिबद्धताहरू लिएर, धेरै सङ्कल्प लिएर जाँदै गर्दा हुनसक्छ जुन योजना चाहिँ मैले बाँडिरहेको छु, जुन सपना मैले त्यहाँ देखाइरहेको छु, अबको 5 सालमा पनि म त्यो सपना पुरा गर्न सकिनँ भने म पनि असक्षम हुन्छु। त्यसले गर्दा मलाई एउटा कुरा के ज्ञान छ भने एउटा शिक्षाद्वारा सामाजिक परिदृष्टिकोण जुन छ त्यसलाई अलिकति सबल र त्यसलाई स्थापित गर्नका लागि बडैयाताल गाउँपासीका लागि मैले विशेष गरेर म आफै पनि शिक्षा क्षेत्रबाट जोडिएको व्यक्ति भएका कारणले गर्दा बडैयाताल गाउँपालिकामा यो 5 सालको अवधिमा शिक्षा क्षेत्रमा जुन परिवर्तन हुनुपर्ने थियो, शिक्षा क्षेत्रमा जुन एउटा विकास हुनुपर्ने थियो, सुधार हुनुपर्ने थियो, गुणस्तरीय शिक्षाका लागि त्यहाँ धेरै ठुला अभ्यासहरू हुनुपर्ने थियो, त्यो हुन सकेको पाइएन र शिक्षा क्षेत्रको एउटा गुणस्तरीय शिक्षा एउटा खस्किदो अवस्थामा बडैयाताल गाउँपालिकामा छ। र विशेष गरेर म त्यहाँ जाँदै गर्दा मेरो सङ्कल्पका रूपमा रहेको एउटा शिक्षालाई मैले विशेष जोड दिएर गएको छु र बडैयाताल गाउँपालिकामा आशिष सर अहिले भन्नै पर्ने हुन्छ समग्र देशैभरका स्थानीय पालिकाहरूमा कम्तीमा पनि एउटा सुविधा सम्पन्न प्राविधिक शिक्षालय छ। तर त्यो पालिका यस्तो पालिका छ कुनै पनि प्राविधिक धारका अध्ययन त्यहाँ हुँदैन। अहिले युवाहरू बेरोजगार छन्। किन बेरोजगार छन् भने कोही मास्टर डिग्री पढेर पनि, ब्याचलर पढेर पनि त्यहाँ बेरोजगार बस्न परिरहेको अवस्था छ। त्यो कारण के पनि हो भने त्यहाँ चाहिँ प्राविधिक शिक्षा नहुनुको एउटा प्रमुख समस्या हो। प्राविधिक शिक्षा भएर कुनै सिटिबिटीबाट सम्बन्धन प्राप्त गरेर ती युवा दक्ष जनशक्तिका रूपमा विकास गर्नका लागि प्राविधिक शिक्षाको अत्यन्त खाँचो छ हैन। अहिले सिप मार्फतै युवालाई चाहिँ अहिले उद्यमशीलतासँग जोड्न धेरै सजिलो छ। त्यस कारणले गर्दा पनि शिक्षा अन्तर्गत बडैयाताल गाउँपालिकामा एउटा राम्रो नमुना, एउटा कम्तीमा पनि एउटा प्राविधिक शिक्षालय यो 5 वर्षको अवधिमा लिने र त्यस्तै गरेर चाहिँ मैले स्वास्थ्यका क्षेत्रमा अहिले भन्नुहुन्छ 74 सालमा स्थानीय सरकार सञ्चालन ऐनले जुन दिएको अधिकार छ, स्वास्थ्य क्षेत्रमा जुन सुधार हुनुपर्ने थियो त्यहाँ अहिले पनि मलाई लाग्छ स्थानीय सरकार निर्वाचित भइसकेपछि यो 5 सालको अवधिमा एउटा पनि एम्बुलेन्स त्यहाँ छैन। स्वास्थ्यको समस्या धेरै छ। त्यहाँ हुने गर्भवती महिला, इमर्जेन्सी कुनै अकस्मात बिरामी परेको अवस्थामा नेपालगञ्ज आउनु परेको खण्डमा त्यहाँ सरकारी एम्बुलेन्स पर्याप्त रूपमा चाहिँ त्यहाँ छैन हैन। त्यही भएर स्वास्थ्यका समस्याहरू धेरै छन्। त्यहाँ गएर थारू समुदायका लागि जुन महत्त्वपूर्ण लाग्ने जुन सिकल सेल रोग छ त्यसको चाहिँ समयमै पहिचान गर्ने त्यहाँ चाहिँ कुनै पनि प्रयोगशालाहरू छैनन्। यसका लागि पनि स्वास्थ्य क्षेत्रमा पनि त्यहाँ धेरै ठुला समस्याहरू छन्। त्यसै गरेर बडैयाताल भनेको एउटा यस्तो पालिका हो जो कि कृषि भूमि, उर्वर भूमिले भरिपूर्ण भएको क्षेत्र हो। त्यहाँ चाहिँ विशेष गरेर मत्स्य पालन भयो, त्यसै गरेर चाहिँ धान, गहुँ, दलहन, बालीहरू भयो, त्यसै गरेर आलुको पकेट क्षेत्र भयो। यिनी जुन जोन छ दुग्ध उत्पादनको लागि पनि अर्बौंको लगानी छ हो, दुग्ध उत्पादनको लागि पनि सम्भावना धेरै छ हैन। ती क्षेत्रलाई विकास गर्नको लागि र पर्यटन क्षेत्रलाई त्यहाँ चाहिँ विशेष गरेर बडैयाताल गाउँपालिका पनि भयो हुनाले, बडैयातालै भयो हुनाले त्यसलाई चाहिँ अलिकति पनि पर्यटनसँग जोडेर त्यहाँ चाहिँ थारू समुदाय 52% भन्दा धेरै जनसङ्ख्या भएको पालिका हो। त्यो पालिकामा हामीले राम्रो होमस्टे, त्यो तालमै राम्रो एउटा चाहिँ होमस्टेको चाहिँ व्यवस्था गर्न सक्यौँ या चाहिँ त्यो ताललाई हामीले चाहिँ राष्ट्रिय स्तरमै अलिकति राम्रो ताल निर्माण गर्नका लागि त्यहाँ अहिले पनि धेरै छिमेकी जिल्लाबाट त्यहाँ ताल हेर्न जानुहुन्छ, तर तालको कुरूपता देखिसकेपछि अर्को पटक जाने ठाउँ छैन।
त्यस्तो अवस्थामा पुगेको छ। त्यसको चाहिँ प्रवर्धन गरेर त्यो ताललाई अलि राम्रो बनाएर प्राकृतिक ताल हो त्यो सिमसार क्षेत्र हो। त्यसमा चाहिँ विदेशबाट आउने चराहरू साइबेरियन चरादेखि लिएर स्थानीय चराचुरुङ्गीहरू पन्छीहरू त्यहाँ छन्। त्यसलाई चाहिँ राम्रो बनाएर त्यो तालको विकास गर्न सक्यो भने त्यहाँ पर्यटनलाई हामीले चाहिँ राम्रो तरिकाले जोड्न सक्छौँ। त्यो पर्यटनबाट मलाई के लाग्छ भने बडायाताल गाउँपालिकाले त्यही भएका युवा युवतीलाई शिक्षित युवा युवती हुनुहुन्छ रोजगारीको सिर्जना त्यहीँबाट पनि हामीले धेरै गर्न सक्छौँ। त्यो भएर रोजगार पर्यटन र कृषिलाई विशेष गरेर हामीले जोडेका छौँ। त्यहाँ म अहिले जाँदै गर्दा हामी त्यहाँ जनप्रतिनिधिका रूपमा अहिले हामी प्रत्याशी उम्मेदवार हुँदै गर्दा हाम्रा केही सङ्कल्पहरू छन्। जस्तो कि त्यहाँ थारू समुदाय बढी भएको र अहिले न्यायिक निरूपण गर्नका लागि थारू समुदायमा विशेष गरेर बडघर प्रथा छ। त्यो बडघर प्रथालाई कानुनी मान्यता दिन सक्ने प्रावधानहरू छ। गाउँसभाबाट हामीले चाहिँ निर्णय गरेर त्यो न्यायिक निरूपण गर्नका लागि जो विवादहरू गाउँटोलमा हुने गर्छ या कुनै विकास गर्नका लागि पनि ती बडघरहरू हुनुहुन्छ जो गाउँलाई चाहिँ नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूलाई चाहिँ बडघर प्रथालाई कम्तीमा पनि हामीले कानुनी मान्यता दियौँ भने या थारू समुदाय नभएको ठाउँमा पहाडी समुदाय छ त्यहाँ चाहिँ टोल विकास बनाएर टोल विकास समिति मार्फत त्यहाँका योजना तर्जुमा गरेर कार्यक्रमहरू गर्न सकिने विकास निर्माणका कामहरू गर्न सकिने सम्भावनाहरू छन्। यिनी कामहरू हुन सकिरहेको छैन। त्यो भएर यसलाई अलिकति डिप्लोमेटिक तरिकाले हामीले अगाडि लैजान सक्यौँ र अलिक व्यवस्थित गराउन सक्यौँ भने बडायाताल गाउँपालिकालाई हामीले सुन्दर र समुन्नत गाउँपालिका बनाउनमा कुनै पनि कसर बाँकी रहन्न भन्ने मलाई लाग्छ। धनुषजी यो सबै एजेन्डा लिएर तपाईँ जनताको माझ जाँदै हुनुहुन्छ? यस, गइसक्नु भएको? म गइसकेको छु। एकदम घरमा पुग्नु भएको छ? केही बाँकी होला मतदाता भेट्न? सबैलाई भेट्नु भएको छैन होला, थोरै बाँकी पनि होला, समय पनि कम छ तपाईसँग। तर अब चुनाव नजिक पनि आइसकेछ, मतदातालाई सबै कुरा बुझाउन पनि अप्ठ्यारै होला, समय पनि कम छ तपाईँहरूको होइन? हजुर। अब रहेको कुरो तपाईँको पार्टीको नेपाली काङ्ग्रेसले देशभरि गठबन्धन गरेको छ, तर खास गरी तपाईँको हुने ठाउँमा चाहिँ गठबन्धन गरेको छैन। त्यहाँ त छलमछल भएको छ, गठबन्धन टुटेको अवस्था छ। गठबन्धन छ कि छैन भन्ने परिकल्पना जनताले गर्न सकेको छैन। गठबन्धनलाई कतिपय नेपाली नागरिकले मानेको अवस्था छ, कतिपयले नमानेको अवस्था पनि छ। त त्यही कुरामा बडायाताल गाउँपालिकामा चाहिँ किन गठबन्धन भएन? बडायाताल गाउँपालिकामा गठबन्धन हुन नसक्नुको मुख्य कारण मलाई के लाग्छ भने त्यहाँ हाम्रो दल अब नेपाली काङ्ग्रेस भन्नुपर्छ। नेपाली काङ्ग्रेस 2074 सालमा जनताहरूले तपाईँहरू प्रतिपक्षमा बस्नुहोस् भनेर बडायाताल गाउँवासीले जति पनि मतदाता हुनुहुन्छ उहाँहरूले प्रतिपक्षमा बस्ने एउटा जिम्मेवारी दिनुभयो र प्रतिपक्षमा बस्दै गर्दा हामीले निरन्तर यो 5 वर्षसम्म त्यहाँको स्थानीय सरकार र त्यहाँका जनप्रतिनिधिहरूलाई हामीले निरन्तर खबरदारी गऱ्यौँ। निरन्तर खबरदारी गर्दाका बावजुद पनि उहाँहरूले आफ्ना आचरण तपाईहरुले खबरदारी मात्र गर्ने हैन, तपाई पोलिटिकल पार्टी लोकतन्त्रको मान्यता अभ्यास गर्ने लोकतन्त्र नेपाली कांग्रेस मानिन्छ। मैले त्यही विषयलाई जोड्दैछु। मैले त्यही विषयलाई जोड्दैछु। हामीले असहयोग गरेका बाटाहरू कहीँ पनि छैनन्। बडायाताल गाउँपालिका यस्तो पालिका हो त्यहाँ राजनीतिक सहिष्णुता एक आपस बीचमा यति राम्रो भाइचाराको सम्बन्ध छ जसका कारणले गर्दा बडायातालमा अहिंसा अभद्र व्यवहार हैन मनमुटाव हुने अवस्था अहिले पनि छैन। त्यो भएर हामीले के गर्यौं त भने लोकतन्त्रको हिमायती बोक्ने नेपाली कांग्रेस र त्यो मध्ये पनि बडायाताल विशेष गरेर अहिले देशभर गठबन्धन भइरहँदा बडायाताल गाउँपालिकामा पनि तालमेल गर्नुपर्छ भन्ने मान्यता मैले लिएको थिएँ। तर त्यहाँका राजनीतिक दल अन्य राजनीतिक दल का साथीहरू जसरी चाहिँ स्थानीय तहलाई नेतृत्व गर्दै गर्दा जुन किसिमको रवाब स्वभाव जुन भयो अब कांग्रेसलाई त्यही स्थानमा राख्नुपर्छ, गठबन्धन गरेर हामीलाई फाइदा छैन, हामी एक्लै पनि जित्न सक्छौं भनेर जुन आडम्बर र घमण्डले अगाडि बढिरहनु भयो र हामी पनि के हो भने हामी पनि के जान्न चाहन्छौं भने बडायाताल गाउँवासीलाई जसरी चाहिँ समस्याले घेराएर बडायाताललाई चाहिँ अनिर्णयको बन्दी अविकसित बनाउनमा उहाँहरू उद्धत रहनुभयो। त्यो चीजलाई तोड्नका लागि पनि नेपाली कांग्रेस आफैमा पनि एक्लै सबल र सक्षम छ। बडायाताल गाउँवासीले अहिले राम्रो उम्मेदवार
पार्टी भन्दा पनि राम्रो उम्मेदवार को भनेर चिन्न सक्ने हैसियतका त्यहाँका मतदाता हुनुहुन्छ, सचेत नागरिक हुनुहुन्छ। उहाँ नागरिकले पक्कै पनि विश्वास अहिले नेपाली कांग्रेसको पक्षमा विशेष गरेर भगत बहादुर नेपालीको नेतृत्वमा अहिले त्यहाँ उम्मेदवारी दिँदै गर्दा भगत नेपालीको पक्षमा त्यहाँका मतदाताहरू अहिले आकर्षणका रूपमा हाम्रो पछि लागिरहेको अवस्था छ र उहाँहरूको काम गर्नका लागि जुन मैले चाहिँ सङ्कल्प लिएर त्यहाँको समाजमा म गएको छु र त्यो हिसाबले नेपाली कांग्रेस बडायाताल गाउँपालिकामा निर्वाचित अनुमोदन हुने कुरामा हामी विश्वस्त छौँ। तपाईँको जित्ने आधार के? जित्ने आधार प्रशस्त छ आशिष सर। यसलाई मैले अहिले बुदागत भन्न लाग्यो भने लगभग मैले धेरै ती बुदाहरू आउँछन्, जसमध्ये मैले थोरैमा भन्दै गर्दा त्यहाँ जो 5 सालसम्म जनप्रतिनिधि भएर काम गर्नुभयो उहाँ उम्मेदवारहरू नै अहिले त्यहाँ चुनावी मैदानमा हुनुहुन्छ र उहाँहरूले गर्न नसकेका कामहरू फेरि हामी गर्न सक्छौँ भनेर जसरी उहाँहरूले आफ्ना अठोटहरू र प्रतिबद्धता लिएर त्यो गाउँपालिकामा जानुभएको छ, जनतामाझ जानुभएको छ, अब त्यहाँ जनताहरूले पताउने अवस्था छैन। अहिले कम्तीमा पनि नेपाली कांग्रेसले एउटा युवालाई दोहोऱ्याउनु भएको छ र नेपाली कांग्रेसले मात्र एउटा यस्तो उम्मेदवार पठाएको छ जो कि त्यहाँ जनतामाझ भिजेको सीमान्तकृत समुदायबाट समावेशी सिद्धान्त अनुसार र त्यहाँका समुदायसँग एउटा रहन सहन व्यवहार बोली वचन र सधैँभरि एउटा चाहिँ त्यहाँको बडायाताल गाउँवासीसँग प्रत्यक्ष एउटा चाहिँ राम्रो सम्बन्ध बनाउन सक्ने उम्मेदवारलाई म मात्र नभएर त्यहाँ वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मकै वडा सदस्यदेखि वडा अध्यक्षदेखि लिएर गाउँपालिकाको उपाध्यक्ष र म स्वयं आफू अध्यक्षको उम्मेदवारी हुँदै गर्दा हामीसँग अहिले नराम्रो आक्षेप लागेको कुनै किसिमको चाहिँ दोष लागेको कुनै किसिमको अनियमितता गरेका त्यहाँ चाहिँ प्रत्याशी उम्मेदवारहरू हुनुहुन्न। त्यसकारणले गर्दाखेरि पनि नेपाली कांग्रेस मेरो नेतृत्वमा त्यहाँ अहिले उम्मेदवारी दिँदै गर्दा मेरो जित्ने आधारहरू त्यहाँ प्रशस्त छन्। जो थारू समुदायहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई एकदम धेरै मन पराइरहनु भएको छ। त्यसै गरेर यो राज्यबाट पछाडि पारिएका सीमान्तकृत समुदायहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई चाहिँ एकदम रुचाउनु भएको छ र समग्र चाहिँ त्यहाँका युवा युवती आमा बुवा दाजुभाइहरूले पनि मलाई राम्रो सल्लाह दिइरहनु भएको छ र उहाँहरूको स्नेहका कारणले गर्दाखेरि पनि मैले जित्ने आधारहरू त्यहाँ धेरै देखेको छु र मैले जुन सङ्कल्प लिएर समाजमा छिरिरहेको छु त्यो हिसाबले त्यो बडायाताल गाउँपालिकाका मतदाताले मेरो पक्षमा मतदान गर्नुहुनेछ भन्ने विषयमा चाहिँ म ढुक्क छु आशिष सर। जस्तो तपाईँको चुनावी घोषणापत्र के छ? चुनावी घोषणापत्रमा के राख्नु भएको अवस्था छ तपाईँको? चुनावी घोषणापत्रमा त हामीले विशेष गरेर किसानलाई जोड दिइरहेका छौँ। जस्तो कि साना किसानहरूलाई न्यूनतम पनि 10,000 रुपियाँसम्मको किसान क्रेडिट कार्ड दिने व्यवस्था हामीले मिलाएका छौँ र त्यसै गरेर चाहिँ त्यहाँ पशुपालनका लागि प्रशस्त सम्भावना बोकेको क्षेत्र हो। त्यो पशु र पन्छीका लागि कम्तीमा पनि उन्नत जातका पशुपन्छी र उन्नत जातको बिउ बिजनमा न्यूनतम 50% भन्दा बढी हामीले अनुदान दिने र चाहिँ त्यो कृषि पकेट एरियालाई अलिकति उत्पादनलाई बढावा दिन र अलिकति कृषकहरूको जीवनस्तरलाई माथि उठाउनका लागि निरन्तर हामी त्यो काममा चाहिँ अगाडि बढ्नेछौँ। एउटा त्यो कुरालाई हामी लिएर गएका छौँ र स्वास्थ्यको क्षेत्रमा जुन समस्या त्यहाँ छ र कम्तीमा पनि 50 शय्याको एउटा चाहिँ सुविधा सम्पन्न अस्पताल बडायाताल गाउँपालिकामा हामी स्थापना गर्छौँ र प्राविधिक धारतर्फका विद्यालयहरू त्यहाँ हामीले सञ्चालन गर्नेछौँ र एउटा त्यो जुन क्याम्पस छ त्यो क्याम्पस शारदा बहुमुखी मैनापोखर शारदा बहुमुखी क्याम्पस छ। त्यहाँ ब्याचलर तहको स्नातक तहसम्म त्यहाँ अध्ययन हुन्छ, एउटा मात्रै क्याम्पस छ। त्यो क्याम्पसलाई हामीले कम्तीमा पनि मास्टर डिग्रीसम्म पढ्ने त्यहाँका किसानका छोराछोरीहरू जति पनि त्यहाँ क्याम्पसमा पढ्नुहुन्छ ब्याचलर पास गरिसकेपछि नेपालगञ्ज आउनुपर्ने समस्या छ, काठमाडौँ जानुपर्ने समस्या छ, तर आर्थिक अवस्थाका कारणले गर्दाखेरि ब्याचलर पढेर मास्टर डिग्रीलाई ब्रेक गर्न परिरहेको अवस्था छ। त्यो कम्तीमा पनि त्रिभुवन विश्वविद्यालयबाट म आफै पनि शिक्षा क्षेत्रसँग जोडिएको हुनाले त्यो मैनापोखर शारदा बहुमुखी क्याम्पसलाई मास्टर डिग्रीसम्म अध्यापन गर्ने एउटा चाहिँ क्याम्पसका रूपमा विकास गर्ने मेरो अठोट छ। र त्यसै गरेर पर्यटन
यहाँ चाहिँ पर्यटन बडैयाताल को जुन सम्भावना छ पर्यटनसँग जोडेर तपाईँ देख्न सक्नुहुन्छ मानसरोवर यात्रा गर्नका लागि इन्डियाबाट धेरै तीर्थालुहरू नेपालगञ्ज आउने गर्नुहुन्छ। त्यसै गरेर चाहिँ देशैभरिका आन्तरिक पर्यटनहरू पनि नेपालगञ्ज आइरहनुहुन्छ। यो एउटा राजा विमानस्थल जुन छ राजा विमानस्थल नेपालगञ्जमै भएका कारणले र राजा विमानस्थललाई अहिले अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा जुन अगाडि बढाउन गइरहेको छ ती मानसरोवर यात्राका लागि र धार्मिक यात्राका लागि भारतदेखि नेपालका जति पनि आन्तरिक पर्यटनहरू नेपालगञ्ज आउनुहुन्छ कम्तीमा पनि बडैयाताललाई हामीले राम्रो तालका रूपमा विकसित गर्न सक्यौँ भने नेपालगञ्ज आएर बस्ने आन्तरिक तथा बाह्य पर्यटकहरू बडैयाताल त्यहाँ छ है एकचोटि घुमेर आउनुपर्छ भन्ने कन्सेप्ट हामी दिन खोजिरहेछौँ। त्यो टुरिज्मलाई त्यसरी हामी डेभलपमेन्ट गर्दैछौँ। तपाईँको यस्तो योगदान के छ ती बर्दिया जिल्लाको बडैयातालमा तपाईले मतदाताले भोटै दिनुपर्छ भन्ने अवस्था किन छ के छ तपाईको योगदान के छ त त्यहाँ? मेरो योगदान जनताप्रति मेरो योगदान पालिकाप्रति जुन किसिमको मैले आवाजहरू निरन्तर उठाइरहेको छु त्यो पालिकामा जुन किसिमको सामाजिक कामहरू मैले गरिरहेको छु बडैयातालको सम्वर्धन र पर्यटन प्रवर्धन गर्नका लागि निरन्तर हामीले चाहिँ कृषि महोत्सवहरू पर्यटन महोत्सवहरू त्यहाँ चलाइरहनुमा मेरो नेतृत्व रह्यो र त्यसै गरेर त्यहाँको सीमान्तकृत समुदायलाई यो राज्यको मूल प्रवाहमा ल्याउनका लागि मैले आफैले एउटा सामाजिक क्षेत्रबाट काम गरिरहेको छु। अहिले पनि त्यहाँका मतदाता भन्नुहुन्छ आशिष सर त्यो एकदम दुःख मान्नुपर्छ हामीले त्यहाँ दुःखका साथ मैले भन्नुपर्छ यो बडैयाताल गाउँपालिका यस्तो पालिका हो यो 5 साल भयो अहिले स्थानीय सरकारको समयावधि गुज्रेको एउटा पनि जोइन्ट मोबाइल क्याम्प त्यहाँ लगिएन। हेर्नुहोस् भने एकीकृत घुम्ती शिविर कहिले पनि गएन त्यहाँ। तपाईको अहिले रुन मन लाग्छ। हेर्नुहोस् अहिले 70 वर्षको बुवाआमा हुनुहुन्छ जो कि अहिले हाम्रो वृद्ध भत्ता खाने उमेर भइसकेको छ उहाँहरूसँग अहिले नागरिकता छैन वंशजका हिसाबले बसिरहनु भएको छ उहाँहरूलाई नागरिकता चाहिन्छ भन्ने आवश्यकतै छैन। तर किन नागरिकता लिनु भएन उहाँहरूले? किन लिनु भएन किनकि उहाँहरू राज्यबाट धेरै पछाडि पारिएको नागरिकहरू हुनुहुन्छ समुदायहरू हुनुहुन्छ उहाँलाई नागरिकता बनाएको फाइदा भन्ने कुरो पनि थाहा छैन। हुनुहुन्छ नि त्यहाँ चमार समुदाय हुनुहुन्छ होइन तपाईको चाहिँ एकदम गरिब परिवारका नागरिकहरू हुनुहुन्छ। यसको तथ्याङ्क सङ्कलन त्यो गाउँपालिकाले गर्नुपर्छ कि पर्दैन? कतिपय नागरिक यस्तो पनि हुनुहुन्छ 50-60 वर्षको वृद्ध अवस्थामा हुनुहुन्छ 80 वर्षको हुनुहुन्छ उहाँहरूसँग नागरिकता त छ तर मतदाता फोटोसहितको मतदाता नामावलीमा नाम छैन भनेपछि त्यो बडैयाताल गाउँपालिकामा स्थानीय सरकार हुँदै गर्दा आफ्ना वडाहरूमा कति नागरिक छुटेका छन् कति नागरिकसँग चाहिँ नागरिकता छ कि छैन कति नागरिकसँग कृषि व्यवसायहरू छ कि छैन तपाईको योगदान तथ्याङ्क मोटामोटी योगदान के छ त्यहाँ? मेरो योगदान त छ मैले त्यो समुदायको लागि निरन्तर पहिलेदेखि काम गरिरहेको छु। उहाँलाई चाहिँ एउटा दुईटा काम बताइदिनुस् न। मैले बडैयातालको प्रवर्धन गर्नका लागि बडैयातालको पर्यटन प्रवर्धन गर्नका लागि विशेष तह गरेर एनजिओ सेक्टरसँग जोडेर मैले त्यहाँ राम्रा कामहरू गरिरहेको अवस्थाहरू थियो। तर के भने स्थानीय सरकार पहिले गरेको थिएँ 74 सालभन्दा अगाडि त्यहाँ पिकनिक स्पोटको लागि अहिले हेर्न जानुभयो भने क्लब मार्फत मैले राष्ट्रिय स्तरको बजेट त्यहाँ लिएर पिकनिक स्पोटका लागि मैले के आफ्ना निर्माणहरू थालनी गरेको अवस्था थियो। त्यसपछि लगत्तै स्थानीय तहको निर्वाचन भयो र स्थानीय सरकारले नै त्यो ताललाई हेर्ने भयो हुनाले उहाँहरूले त्यो ताललाई अझै राम्रो बनाउन सक्नु भएन। त्यहाँ मेरो एउटा योगदान छ र त्यसै गरेर क्लबहरू मार्फत मैले विशेष गरेर युवा क्लबहरू मार्फत र महिला दिदीबहिनी सहकारी मार्फत त्यहाँ चाहिँ रासायनिक मलको व्यवस्था गरिदिने व्यवस्था म आफू बसिरहेको ठाउँमा म लेखा संयोजक पनि हो र मैले सहकारी मार्फत उन्नत जातका बिउ बिजनहरू वितरण रासायनिक मलको व्यवस्थापन गरिदिने काममा मैले सक्नेसम्मको ती कामहरू गरेको छु र तपाईको चाहिँ ती पछाडि पारिएका समुदायलाई सशक्तिकरणमा ल्याउनुपर्छ अलि जीवनस्तर अलि माथि उठाउनुपर्छ र सिपसँग जोडिएर विशेष गरेर सिटिभिटीका इभेन्ट बेसका कार्यक्रमहरू त्यहाँ समुदायहरूलाई जोड्नका लागि मेसन प्रोग्रामहरू भयो टेलरिङ प्रोग्रामहरू भयो ती समुदायहरूलाई मैले जोडिरहेको हुनाले पनि त्यो हिसाबले पनि त्यो समुदायमा बडैयातालमा मेरो योगदान छ। र मेरो यो अध्यापन गर्ने क्रममा मैले शिक्षण पेसा मैले धेरै गरेँ त्यो क्षेत्रमा मैले
पढाएकै हिसाबले पनि त्यहाँका आम नागरिकले यो शिक्षक हो, यो राम्रो सकारात्मक विचार बोकेको अन्तिममा के भन्न चाहनुहुन्छ खास गरी नेपाली जनतालाई? र अहिले चुनाव देशभरि नै लागेको अवस्था छ, कस्तो जनप्रतिनिधि चुन्नुपर्छ जनताले? र तपाईँ पनि एउटा उम्मेदवारै हुनुहुन्छ, जनताको बिचमा जाँदाखेरि के अनुभव प्राप्त भएको अवस्था छ छोटकरीमा? अहिले देशैभरको जुन स्थानीय तहको निर्वाचनको अहिले हामी लगभग धेरै नजिक पुगिसकेका छौँ। अबको एक हप्तापछि आम मतदाताले आफ्नो भाग्यरेखा कोर्नको लागि, आफ्नो पालिकाको विकास गर्नका लागि सक्षम जनप्रतिनिधि चुन्ने एउटा अवसर जुन छ, त्यो अवसरलाई कुनै पनि डर त्रास लोभका भरमा नराखेर राम्रो जनप्रतिनिधि चुन्नका लागि म विशेष आग्रह गर्न चाहन्छु। र हरेक पालिकामा युवाहरू अहिले बेरोजगार हुनुहुन्छ, खेल मैदानहरू छैन हैन। त्यसै गरेर चाहिँ अब हाम्रो पालिकामा तपाईँको सीमा नाकाको जो भारतसँग जोडिएको पालिका हो, त्यो भनेपछि के भन्न चाहनुहुन्छ छोटकरीमा भन्दा हामी कार्यक्रमको अन्तमा उहाँहरूलाई म आम मतदाताहरूलाई र बडायाताल गाउँवासीहरूलाई म के निवेदन गर्न चाहन्छु भने अहिले चुन्दै गरेका जनप्रतिनिधिहरू भोलिका दिनमा हाम्रो मतबाट उहाँहरूले राम्रो काम गर्न सक्नुहुन्छ कि हुँदैन, उहाँहरूले लिएका सङ्कल्पहरू पुरा गर्न सक्नुहुन्छ कि हुँदैन, र उहाँहरू जनमैत्री शासन स्थापित गर्न सक्नुहुन्छ कि हुँदैन, भ्रष्टाचारलाई शून्यतामा ल्याउन सक्नुहुन्छ कि हुँदैन, एउटा चाहिँ त्यसलाई चाहिँ सुशासन मैत्री पालिका बनाउन सक्नुहुन्छ कि हुँदैन भन्ने सोचेर ती जनप्रतिनिधि तपाईँलाई सबल लाग्यो, सक्षम लाग्यो, राम्रो लाग्यो भने मात्रै तपाईँहरूले चाहिँ आफ्नो मतलाई व्यक्त गर्नुहोला। एउटा राम्रो उम्मेदवारलाई चाहिँ जनप्रतिनिधिका रूपमा अनुमोदन गर्नुहोला र आउने 5 सालका लागि आफूले चुनेको जनप्रतिनिधि खराबलाई चुन्या रहेछु भन्ने पश्चाताप तपाईँहरूलाई नहुने गरेर चुन्नुहोला भन्ने मेरो आग्रह र अनुरोध गर्न चाहन्छु। आफ्नो अमूल्य समय दिनुभयो यो निर्वाचनको बिचमा, प्रचार प्रसारको बिचमा यति बेला हामीलाई जुन समय दिनुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। ल, आशिष सरलाई पनि धेरै धेरै धन्यवाद। जो मेरो विचार, जुन मेरो मसँग भएका सङ्कल्प र म त्यो बडायाताल गाउँपालिकाका मतदाताहरूमा जाँदै गर्दा आफूले लिएका सङ्कल्पलाई समग्र यो सञ्चार माध्यमबाट जी टेलिभिजनबाट आफ्नो विचार व्यक्त गर्न दिनुभएकोमा, यो जुन प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा म आशिष सरलाई धेरै धेरै र यो टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो भगत बहादुर नेपालीजी, बडायाताल गाउँपालिकाका अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ र नेपाली काङ्ग्रेसका युवा नेता पनि हुनुहुन्छ बडायातालका। उहाँको उम्मेदवारी किन, जनताले उहाँलाई भोट किन दिने र उहाँको पार्टीको भूमिका के र उहाँले के योगदान गर्नुभयो भन्ने विषयलाई लिएर हामी उहाँलाई आज स्टुडियोमा निम्ति आएका छौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछौँ। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एसी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै